फिजियोथेरापी गरिरहेको छु, औषधि पनि खाइरहेको छु। नमस्ते साथीहरु, म चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु धेरै दिनपछि र आजको यो भिडियोमा चाहिँ म हजुरहरुलाई एउटा कुरा भन्न गइरहेको छु र मेरो ड्याडी चाहिँ बिरामी हुनुहुन्छ। मेरो ड्याडीलाई चाहिँ बोल्न प्रब्लम हुन्छ र मेरो ड्याडीले चाहिँ भिडियो बनाइराख्नु भएको थिएन र भिडियो बनाउन धेरै ट्राई गर्नुभयो तर सक्नु भएन र मेरो ड्याडीले चाहिँ दबाई खाँदै हुनुहुन्छ र मेरो ड्याडीलाई बोल्न पनि प्रब्लम हुन्छ र मुख पनि अलि बाङ्गेको थियो र मेरो ड्याडीले चाहिँ दबाई खानुको साथसाथै फिजियोथेरापी पनि गर्दै हुनुहुन्छ र त्यसैको सानो क्लिप हजुरहरुको अगाडि म उपस्थित गर्न चाहन्छु, हेर्दिनु होला। हेलो गाइस, दर्शक देख्न सक्नुहुन्छ मेरो भोइस क्लियर छैन र मुख एकदम बाङ्गो भइसकेको थियो। अहिले धेरै सुधार आएको छ, भोल्युम पनि सुधार आएको छ। फिजियोथेरापी गरिरहेको छु, औषधि पनि खाइरहेको छु। फिजियोथेरापी गरेको क्लिप्स जुन रहेछ यहाँहरुमा चाहिँ शेयर गर्न चाहन्छु। ओके, गो। सबभन्दा पहिले चाहिँ रहेको छ ड्याडीलाई मेसिन लगाउनु भएको क्लिप। त्यसपछि चाहिँ फेसमा गरिएको मसाज छ।
र त्यसपछि चाहिँ ड्याडीको मुखमा चाहिँ टेप पनि लगाइएको छ। ड्याडीको चाहिँ हातमा पनि अलिकति प्रब्लम छ र ड्याडीले त्यही भएर हातको पनि एक्सर्साइज गर्नुभएको छ। यो भिडियोमा चाहिँ यति नै क्लिप हो र हजुरहरूले चाहिँ मेरो ड्याडीलाई प्रार्थना गरिदिनु होला कि छिटोभन्दा छिटो निको भइसक्नुहोस् मेरो ड्याडी भनेर। र आजको यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु र यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र अहिलेसम्म सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।